नमस्कार, स्वागत छ कार्यक्रम समय वैशाख 12/2072 मा। यस कार्यक्रममा हामी कुराकानी गर्नेछौँ वैशाख 12, वैशाख 29 मा आएको विनाशकारी भूकम्प र त्यसका पराकम्पनहरूले पारेको असरहरूको विषयमा, साथसाथै भूकम्प सम्बन्धी विभिन्न कुराकानीहरू हामी यस कार्यक्रममा गर्नेछौँ। आजको कार्यक्रमको पहिलो सामग्रीको रूपमा तपाईँको लागि हामी राख्नेछौँ एक यस्तो विषयवस्तु जुन अहिलेको निकै जल्दो बल्दो विषयवस्तु रहेको छ, हो जाडोको मौसम। पुष र माघको यो जाडोमा भूकम्प पीडितहरूको अवस्था कस्तो रहेको छ, एकैछिन लागौँ भक्तपुरतिर। भूकम्पले धेरै असर गरेको भक्तपुरको जेला टोलमा छौँ हामी यतिखेर। टहराको बास अनि जाडोको मौसम अत्यन्त कष्टकर जनजीवन देखिन्छ यहाँ। पुष माघको चिसो, भूकम्पले नासिएका भवनहरू, टहराको बाँस अनि न्यानो लत्ता कपडाको अभाव निकै कष्टप्रद स्थितिबाट गुजरिरहेका छन् जनमानसहरू यहाँ। भक्तपुरको जेला टोलमै बस्छिन् एक वृद्ध क्यानमाया। टहराको छिर्ने द्वार पन्छाउँदै उनी हामीसँग यसरी कुरा गर्छिन्। नमस्कार। नमस्कार। कति भयो यहाँ टहरामा बस्नु भएको? अब यहाँ टहरामा बस्नेको त अब भदौ महिनामा आएको होइन, भदौ महिना आएको। अब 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 परिवार के अरे हाम्रो जान बितेको, गाई लानु पर्यो, त्यहीदेखि यहाँ आएको। अब बारी पिरान आयो होइन, बारी पिरा आएर अब त्यहाँ बस्नु भएन होइन, बस्नु नभएर यहाँ आएको। कतिजना हुनुहुन्छ परिवारमा? परिवार हामीलाई अब 6 जना छ, नाति 3 जना अनि छोरा 2 जना मबाट। सबैजना यहीँ बस्नुहुन्छ? हजुर, सबैजना यहीँ। जाडोको महिना छ, कतिको कष्ट छ यहाँ बस्न? भन्नु त के भन्नु, अब यसै त्यसै जाडो जाडो भन्दै जाडो भन्दै अब निन्द्रा आउँदैन, जाडो छ, धेरै धेरै जाडो छ, निन्द्रा आउँदैन। अब के भन्नु, यस्तो छ घर बनाउने, अब केले बनाउने, कसरी बनाउने होइन। अब यस्तो अब हाम्रो श्रीमान पनि बित्नु भयो, यस्तो दुःखले दुःखले चिन्ताले त्यसै बित्नु भयो। कमाउने मान्छे घरमा को को हुनुहुन्छ? कमाउने मान्छे त्यही सानो छोरा। कति वर्षको हुनुहुन्छ? कति वर्ष, 20, 22, 23 वर्षको छ। सरकारले पनि सबैलाई गर्न त कहाँ सक्लान् र भनेर अन्यलका साथ भन्छिन् उनी। के गर्ने, अब अब हामीलाई घर बनाइदिनु भने कसले है, एउटालाई होइन, दुइटालाई होइन, होइन त्यतिको मान्छेलाई, त्यसको देश त्यति त्यत्रो देशलाई कसले खा सक्दैन। हामी त अब कसले हामीलाई सके त्यो घर दिएर, अब सक्ने त हामीले अब सक्छौँ भन्ने त अब यस्तै माटो साटेले यस्तो तरा बनाएर बस्छौँ भने जस्तो लागेको छ अहिले है। हजुर, सोचिरहनु भएको छ। भूकम्पले कतिको असर गर्यो तपाईँको घरहरूलाई, के भयो बताइदिनुहोस्। हाम्रो घर धेरै नै असर गऱ्यो, 7 जना पुरेको छ, बल्ल निकाल्यौँ हामीले। हाम्रो अब खानलाई गाँस छैन, बस्नलाई बास छैन, लाउनलाई लुगा छैन, हामीलाई धेरै नै ऊ भयो, दुःख लाग्यो। अहिले हामीले कस्तो छ, यस्तो टरमा बस्नु परेको छ, पानी टपटप चुहिन्छ, सुत्दाखेरि बिहान शीतले जाडो छ, यस्तो छ। हामीले अब एउटा घर बनाउनलाई एक टला भए नि सहयोग आयो हुन्थ्यो। हामीलाई घर पनि छैन, किरानी केही छैन, यो उड्ने उचाउने केही छैन, दराज यस्तो खाता केही छैन, सबै लग्यो। यो माटोले पुऱ्यो होइन, यो घरले पुऱ्यो, जम्मै उता खोलामा फाल्यो जम्मै, केही छैन, लिनु केही पाएन। वैशाख 12 अघिका दिनहरूसम्म साँघुरो गल्ली मात्र भएको यस बस्ती अहिले केही नभएको मैदानमा परिणत भएको छ। मलाई त जीवनमा कहिले नबिर्सिने किसिमले असर पार्यो। हामी 13 जना यही घरमा बसिरहेछौँ, एकैचोटि हामी 13 जना चाहिँ मुसापुरे जस्तै पुऱ्यो। त्यसमा चाहिँ 9 जना त्यतिखेरै मऱ्यो, हामी 3 जना चाहिँ सिकिस्त बिरामी भयौँ। हामी चाहिँ 12 दिनसम्म हस्पिटल बस्यौँ, कमजोर संरचनाले गर्दाखेरि नै यो मान्छे धेरै हटाहट भएको हो। धेरै नै कठिन छ मान्छेलाई, अब यो जस्तामा त अब कुनै तातो छेक्ने, कुनै चिसो छेक्ने त्यस्तो ऊ हुँदैन। जे बाहिर छ त्यो हावा सिधै भित्र आउँछ र हावापानी सिधै भित्र बाहिर गर्न सक्ने भएकोले नै यहाँ चाहिँ चिसोमा साह्रै
चिसो हुन्छ, अब गर्मी लाग्दैछ, गर्मीमा पनि बस्नै नसक्ने गरी गर्मी हुन्छ। मैदान बनेको महकु टोलकी एक स्थानीय महिला फुलमाया, उनले पनि हामीसँग यसरी गफिन्। पहिला यहाँ बसेँ, त्यो तरा नबनाउ जालसम्म त्यहाँ भाइहरूको जग्गा थियो होइन, त्यहाँ बसेँ, त्यहाँ बस्यो बस्यो अब शीतले सबै पानी चुहिन्छ, बस्ने नहुने, त्यो झुलमा अर्को कपडा राखेर के गरेर बसेँ, अनि त्यहाँ बसेँ, त्यसो बस्ने भएन, अनि उता सिध्याएँ, सिध्याएर त्यहाँ बसेँ। यो कसरी बनेको छ घर, कसरी अब हामी ज्याला दिनुलाई पैसा छैन, हामी बुढाबुढी दुईजनाले त्यो अटा त्यो इँटा मात्रै राखेर भए पनि बनाएँ। अनि यो यो चाहिँ त्यो टोयलेट टोयलेट बनाएँ, त्यसरी बनाएँ है। भद्र गोल्छ, ठाउँ सानो छ। जाडो छ, त्यही पनि हिजो अस्ति त्यो ओर्नेहरू अलि दिएको थियो, त्यही ओराएर जाडो उ गरेर बसिरह्यो। यो त भयो उपत्यकाभित्रको ठाउँ, जेला टोलको वासीहरूको कथा अनि व्यथा। अब भने हामी लागौँ भूकम्प पीडितको अवस्था जाडोमा कस्तो छ देशका विभिन्न स्थानतर्फ। धादिङ पीडा गाविस स्यामे डाँडा बस्तीका भूकम्प पीडितहरूको अवस्था चिसोको कारण नाजुक बनेको छ। जाडोको समयमा त्रिपाल र टहराबाट शीत चुहिँदा र पर्याप्त लत्ता कपडा नहुँदा जनजीवन निकै पीडादायी बनेको छ। चिसो यस्तो नाङ्गा नाङ्गै भुराहरू आगो तापेर अहिलेसम्म हामी त सर हामी त जस्ता मुनि यस्तो पाल टाँगेर बारीको पाटामा छौँ, न तातो लुगा छ, न जङ्गलमा गएर यति दाउरो ल्याएर बाल्न हामीले पाछौँ, हामीले पाछेन, यस्तै ढोटोहरू यस्तै कागतहरू ल्याएर यसरी दुई दुई घन्टा आँचीमा गर्ने, अनिखेरि यस्तै यस्तै ऊहरू कागतहरू थुपार्ने अनि आगो ताप्नु भयो। 123 घरधुरी रहेको यस बस्तीमा चेपाङ समुदायको बाहुल्यता छ। चिसोका कारण वृद्ध वृद्धाहरूलाई दमको रोगले च्यापेको छ भने बाल बालिका लगायत अन्यमा पनि स्वास्थ्य समस्या देखा परेको छ। स्थानीयहरू जाडो छल्न आगो तापेर बस्ने गरेका छन्। अब लुगा यस्तो जस्तामा बस्नु परिरह, जस्ता पनि कोहीले पाहा होइन, कोही पालमा बसेर परिरह चिसोमा, बच्चा यस्तो बच्चालाई नलाउनु, लुगा राम्रो गतिर हुनु, न ओर्ने गति लाउनु, एक दुई घन्टासम्म सुत्छौँ जाडोमा, अनि त्यहाँबाट उठेर अब बारीको ढोड पनि सकिँदै सिहाल्यो, त्यस्तै ढोड खोजेर अनि यस्तै बच्चालाई आगो फुकेर तापेर अनि बसिरहन्छन्। 851 घर धुरिरहेको नुवाकोटको तलाखु गाविसमा दुई घर छाडेर पुरै गाउँ भूकम्पले ध्वस्त बनाएको थियो। बचेका दुई घरमा समेत आंशिक क्षति भएपछि स्थानीय घर छाड्न बाध्य भएका थिए। भूकम्पको 9 महिना बितिसक्दा पनि भूकम्प पीडितको सुरक्षित व्यवस्थापन हुन सकेको छैन। भूकम्पपछि सुरक्षित पुनर्वासको आशामा रहेका उनीहरू चर्को घाम बर्सात हुँदै यति बेला कठ्याङ्ग्रिदो चिसोको मार खेपिरहेका छन्। देशको राजधानीबाट मात्र 35 किलोमिटरको दूरीमा रहेको तलाखुको अवस्था पीडादायी छ। अस्थायी टहरामा दिन बिताइरहेका भूकम्प पीडितहरू चिसोका कारण बिरामी हुन थालेका छन्। स्कूल भवनहरू समेत ध्वस्त भएपछि अस्थायी टहरामा राखिएका विद्यार्थीहरू समेत चिसोको चपेटामा परेका छन्। चिसोले चाहिँ एकदमै बढी सताइरहेको छ, बच्चाहरू बिरामी भइरहेका छन्, बुढाबुढी बिरामी भइरहेका छन्। हेर्नुहोस् मेरो घर छैन, बनाउने उत्ती मेरो छैन, हेर्नुहोस् कि अपाङ्ग छु के अरे, अब 70 वर्षको मान्छे म, अब घर कसरी बनाउने भन्ने थाहा छैन। हेर्नुहोस् अब आँधी बेरी आउँछ, अब त्यो छाप्रो पनि उडाएर लगिदियो भने त नाङ्गै नाङ्गो भुतुङ्गै हुन्छ। सिन्धुपाल्चोकको सदरमुकाम चौतारा, जहाँ वैशाख 12 गते गएको भूकम्पले ठूलो क्षति गर्यो, हाल भूकम्पको 9 महिना बितिसकेको छ, तथापि त्यहाँको बसाई सहज छैन। यस्तैमा टहराको बसाई असहज रहेको बताउँछन् स्थानीयहरू। टाढोमा त अब चिसो आयो, शीत अब हावा छिरे धेरै जस्तो, अब पहिला त ढुङ्गा माटो घरमा आगो पुग्दा यताउता गर्दा तातै थियो, अहिले चाहिँ चिसो छ नि बढी, छाप्रा त्यही जस्ताले बारेको छ, त्यही मान्छे त्यही बाख्रा, खाना पनि त्यतै पकाउने खाने, अरू त के गर्नु, सोध्नु त के सोध्नु, खै आफूले गर्न सक्ने कुरा केही पनि छैन, अर्कोलाई कसैलाई भन्छन् गर्नु, अब कसैलाई यताउता गर्न सक्ने आफ्नो क्षमता पनि छैन, पावर छैन, अनि के गर्नु, अब त्यही दुःख सुख टार्ने बस्ने नि खाने, थाहै घर बनाउनु त
मन त छ त नि अब मन त हे धन त नै हे भन्थ्यो अरे त्यस्तै अब पैसा छैन अहिले तत्कालै घर बनाउनलाई अब जागिर छैन कसैको अब आफूले कमाएर अब बनाउला नि बिस्तारै बिस्तारै पछितिर अब अहिले तत्कालै बनाउन सकिँदैन भूकम्प आउने बेलामा पारमा बसिएको थियो अनि पछि चाहिँ टहरा बनाएको कति भयो टहरा बनाएको 2-3 महिना जति भयो होला सिन्धुपाल्चोकको सदरमुकाम चौतारा सदरमुकामकै हालत नाजुक छ झन् विकट गाउँको स्थिति कठिन नहुने कुरै भएन सिन्धुपाल्चोक जिल्लाको 1200 बजारबाट करिब 20 किलोमिटर कच्ची बाटोको यात्रापछि पुगिने विकट घोर्थलीका जनता भूकम्प गएको 9 महिना बित्दा समेत खुला आकाश मुनि त्रिपाल मान्द्रो भकारी टिनको सहारामा अड्याइएको अस्थायी टहरोमै रात गुजार्न बाध्य छन् विकट हिमाली क्षेत्र अनि पुष्माको मुटु कमाउने जाडो भूकम्पमा आफ्नो परिवार र आफन्त गुमाएका यहाँका आदिवासी थामी जातिको आँखा अहिले पनि राज्यले दिने भनेको राहत र आर्थिक प्याकेज तर्फ नै सोझिएका छन् तर राज्यले 15,000 रुपियाँ नगद बाहेक 9 महिनामा केही नदिएको गुनासो उनीहरूको छ करिब 620 घरधुरी रहेको घोर्थलीमा अधिकांश थामी गुरुङ लगायतका आदिवासी तथा थोरै संख्यामा जनजाति र बाहुन क्षेत्री बस्दछन् एक त विकट पहाडी क्षेत्र त्यसमा पनि अत्यन्तै जोखिमपूर्ण कच्ची सडक यस थामी बस्तीमा पढे लेखेकाको संख्या त न्यूनै छ विकट हिमाली क्षेत्रको जमिन यसै पनि उर्वर नहुने भइहाल्यो त्यसैले त यहाँका जनता बिहान खाए साँझ के खाने भन्ने पिरालोमा छन् त्यसमा पनि भूकम्पको प्रहार जसोतसो 9 महिनाको कष्ट गुजारेका स्थानीयमा नजिकिँदो वर्षात अघि नै टाउको लुकाउने छाप्रो पाए हुन्थ्यो भन्ने आशा छ घोर्थली जस्तै छिमेकी कर्थली पिस्कर मार्मिङ फुलपिङ कट्टी जस्ता गाविसका भूकम्प पीडितको अवस्था पनि त्यत्तिकै दयनीय छ भूकम्प पीडितहरूले जाडोमा निकै कष्टकर जीवन बिताइरहेका छन् हुन त विभिन्न संघ संस्था व्यक्तिहरूले जाडो महिनाको कपडा बाँडेको समाचार हामी अहिले पनि देख्न र सुन्न सक्छौँ यसको साथसाथै सरकारले पनि 10,000 रुपियाँ जाडोको लागि भूकम्प पीडितको लागि बाँडेको हो तर भूकम्प पीडितहरूको व्यथा अझै पनि छ उनीहरूको मन मस्तिष्कमा यी प्रश्नहरू अझै पनि आइरहेको छ कहिलेसम्म तप तप चुइने शीतको थोपा सहेर हामी बाँच्ने कहिलेसम्म यो टहरा यो छाप्रोमा हामी बाँच्ने यी प्रश्नहरू अझै छन् उनीहरूको समस्या छिटोभन्दा छिटो सुनिदियोस् भन्ने पर्खाइमा छन् उनीहरू यस्तैमा विभिन्न व्यक्ति संस्थाहरूले उनीहरूलाई टहरा घर निर्माण गरिदिएको उदाहरण पनि हाम्रो समाजमा छ यस्तैमा एकजना त्यस्ता व्यक्तिलाई हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ जसले भूकम्प गए लगतै दिलो ज्यान दिएर भूकम्प पीडितहरूको सेवामा तत्पर रहे ती हुन् सीताराम कट्टेल धुर्मुस धुर्मुसजी यहाँ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ नमस्ते भूकम्प आइरहँदा वैशाख 12 तपाईँ कहाँ हुनुहुन्थ्यो कस्तो अवस्थामा हुनुहुन्थ्यो वैशाख 12 चाहिँ हामी अमेरिकामै थियौँ हामी सँगै चाहिँ प्रमोद खरेल गायक त्यसै गरी पशुपति शर्मा अनि सङ्गीता थापा मगर गायिका हुनुहुन्थ्यो अनि सबै चिलबिल भयौँ घरमा चाहिँ सम्पर्क गर्न खोज्दाखेरि सम्पर्क पनि भएन तुरुन्तै अनि फेरि हाम्रो अर्को ठाउँमा प्रोग्राममा जानु पनि पर्ने थियो बिहानै फेरि 2 घन्टाका लागि मात्रै हामी सुतेको थियौँ 2 घन्टापछि फेरि अर्को ठाउँमा चाहिँ फ्लाइटबाट जानुपर्ने अवस्था थियो अनि एकदमै सनसनी भयो अनि हाम्रो अर्गनाइजरलाई भन्यौँ हामी अब कार्यक्रम गर्न सक्दैनौँ एक त परिवारसँग पनि हाम्रो सम्पर्क भएन देशमा त्यस्तो दुःख भयो त्यत्रो शोक भयो भन्ने कुराहरू गऱ्यौँ अनि नभन्दै अब फेरि जानु त पर्ने नै थियो अर्को ठाउँमा फ्लाइट बुक टिकट बुक भइसकेको थियो र हामी चाहिँ अर्को ठाउँमा गयौँ र त्यो कार्यक्रम चाहिँ हामीले कार्यक्रम प्रस्तुत गरेनौँ हामीले त्यसलाई चाहिँ एउटा शोक सभाको रूपमा बदल्यौँ हामी स्टेजमा उत्रेर हाम्रो देशमा यस्तो पीडा भइरहेछ भनेर हामी एकदम रोयौँ मतलब हामीलाई यति धेरै पीडा भयो कि हामी त्यो यात्रामा जहाँ एयरपोर्टमा जाँदा पनि त्यहाँको च्यानलमा चाहिँ नेपालकै विषयमा चाहिँ न्युजहरू आइरहेको थियो फेसबुक खोलेर हेर्दा एकदमै घाइते भएका सनसनी मात्रै थियो कि केही नै बाँकी छैन भन्ने भयो लाग्यो होइन र त्यही चिज हामीले दर्शायौँ र त्यत्रो त्यो भिड हजारौँ मान्छेहरू हुनुहुन्थ्यो त्यहाँ त्यो हलभित्र सबै एकसाथ उठेर तपाईँहरू नातिनुहोस् तपाईँहरूसँग हामी छौँ
भनिसकेपछि त्यतिखेर एउटा ठुलो युद्ध जित्दाखेरि जुन सफलता हासिल गरिन्छ त्यस्तै महसुस भएको थियो कि यत्रो क्राउड हामीसँग छ अब होइन 12 गते भूकम्प गयो हामी चाहिँ 20 गते चाहिँ नेपाल आउनुभयो त्यसपछि काम सुरु गरिहाल्नुभयो उद्धारको काम हामी त उद्धारको लागि आएको हो हामी त पीडितलाई चाहिँ हाम्रो उपस्थिति नै एउटा राहत महसुस गरेर आएको देश दुखिरहेको बेलामा आएको परिवारभित्र त भेटियो ठिकै छ यो त बिस्तारै रिकभर हुँदै जाला भनेर म चाहिँ तुरुन्तै त्यहाँ गणेशमान सिंह मेमोरियल हस्पिटल भन्ने छ महालक्ष्मी स्थानमा त्यहाँ हस्पिटलमा गएर चाहिँ मलाई एम्बुलेन्स चाहियो र डक्टरको टोली चाहियो भनेर उहाँहरूसँग भने र उहाँहरू पनि रेडी हुनुभयो हामी चर्बी बनाउँछौँ भनेर स्टेजमा पर्फर्म गरिसकेपछि डालो बोकेर अडियन्स सामु जान्थ्यौँ र आफूले सकेको सहयोग गर्नुहुन्थ्यो त्यही रकम उठेको थियो 16.5 लाख त्यो चाहिँ भूकम्प पीडितका लागि सहयोग गर्छौँ भनेर उतै घोषणा गरेका थियौँ र त्यही सिलसिलामा सगुन.com ले हामीलाई 2.5 लाख रुपियाँ चाहिँ सरसफाइको नाममा सहयोग गर्नुभएको थियो अब मान्छेले खाद्यान्नको अभाव एकतिर छँदैछ अनि टेन्टको एकदमै गाह्रो अवस्था बुझेका थिएँ र मैले अमेरिकामै हुँदाखेरि फेसबुक मार्फत चाहिँ टेन्ट पाउने ठाउँ पत्ता लगाइसकेका थिएँ अनि त्यो टेन्टलाई फोन गरेर मलाई चाहिँ भोलिबाट 4-5 सय चाहिँ टेन्ट चाहियो भनेर अर्डर गरेर भोलिपल्ट बिहानैबाट चाहिँ परिवारलाई थाँती राखेर परिवारको समस्या कहाँ जानुभयो पहिलो रोजाइ तपाईँहरूको ठाउँ भोलिपल्ट हामी नुवाकोटको खरपुवा भन्ने ठाउँमा पुग्यौँ त्यहाँ चाहिँ हामी जीवन विज्ञान केन्द्र भन्ने संस्था छ त्यो संस्था हामी अनि हाम्रो हस्पिटलको टोली र सगुन.com को टोली लिएर हामी त्यहाँ पुग्यौँ र हामीले कम्प्लिट प्याकेज वितरण गर्थ्यौँ दाल चामलदेखि लिएर म्याट तिर्पल होइन जे जे आवश्यकता थियो त्यतिखेर त्यो जस्तो अब राहत सामग्री वितरण सँगसँगै पुनर्निर्माणमा पनि तपाईँहरू लाग्नुभयो त्यो बेलादेखि नै होइन स्कुल चर्पीहरू बनाउनु थाल्नुमा अब पहिलो चरणमा चाहिँ अब राहतकै खाँचो थियो होइन त्यही चिज पुरा गऱ्यौँ हामीले कुनै पनि संयन्त्रलाई जिम्मा लाएनौँ हामी राति पनि राहत वितरण गर्थ्यौँ कि त्यहाँ हामी पुग्दाखेरि चाहिँ अब तपाईँहरू आउनुभयो अब त भुइँचालो आउँदैन होला भन्ने एकदम तनाव थियो सबैलाई होइन त्यस्तो भन्नुहुन्थ्यो त्यसले पनि हामीलाई अझ बढी ऊर्जा पनि दिन्थ्यो र 11 वटा जिल्लामा हामीले राहत वितरण गरिसकेपछि दोस्रो चरणमा हामीले के महसुस गऱ्यौँ भनेदेखि अब अस्थायी टरा र चर्पी निर्माण गर्नुपर्छ चर्पी त एकदमै छिटो निर्माण गर्नुपर्छ हैटीको जुन महामारीको कुरा छ होइन यो महामारीलाई फैलिन नदिनका लागि चाहिँ मान्छेलाई खाने त व्यवस्था भयो तर फाल्नेको अभाव छ भनेपछि हामीले सिन्धुपाल्चोकको पिपल डाँडा जहाँ मानवीय क्षति पनि एकदम धेरै भएको ठाउँ र त्यहाँ चाहिँ हामी पहिला कुनचोक भन्ने ठाउँमा चाहिँ राहत लिएर जाँदा त्यो अन्धवयमा चाहिँ त्यो ठाउँ पर्छ र त्यहाँ चाहिँ हामीले झरेर आधी राहत त्यहीँ वितरण गरेका थियौँ त्यो अवस्था देखेर त्यहाँको दर्दनाक अवस्था देखेर र उहाँहरूले भन्नुभयो हामीलाई चर्पी बनाइदिनु न भनेपछि हामीले चर्पी बनाउन आउँछौँ भनेर 29 गतेको पराकम्पनको भोलिपल्ट हामी सिन्धुपाल्चोक 16 जनाको टिमसहित गएर चाहिँ हामीले त्यहाँ चर्पी यो जस्तो आर्थिक हिसाबले कतिको लगानी भयो होला तपाईँको तर्फबाट आर्थिक त अब सबैमा जोडिन्छ हामीले रात वितरणमा हामीले त्यो अमेरिकाबाट ल्याएको पैसा हाम्रो त्यो 16.5 लाख 17 लाख भनौँ हाम्रो आयोजकले पनि 50,000 थप्नु भएको थियो होइन पीडितको लागि बुद्धि प्रसाद रेग्मीजीले त्यो राहतमै सिद्धियो हामी सँगसँगै सगुनको पनि इन्भेस्ट भयो जीवन विज्ञान केन्द्रको पनि इन्भेस्ट भयो हस्पिटलको त्यो टोली त छँदै थियो त्यो पछाडि दोस्रो चरणमा चाहिँ हामीले चर्पी निर्माण गर्दा खानेपानी विभाग अन्तर्गत चाहिँ हामीले त्यो प्यानहरू उपलब्ध गरेका हौँ हामी आफै गएर यसरी चर्पी बनाउँछौँ भनेर बाँकी त्यो बस्ने खानेदेखि लिएर सिमेन्टदेखि लिएर त्यो सबै चाहिँ हामी आफै खर्चेका थियौँ होइन त्यो पैसा चाहिँ हाम्रा शुभचिन्तकहरू जो स्वदेशमा रहनुभएका विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूकै सहयोग छ हाम्रो यात्रामा उहाँहरूले नै गर्नुभएको सहयोगले हामी दुर्मेजी जस्तो नि अब एक किसिमको हामी कहाँ विश्वासको खडेरी मान्छेलाई विश्वास गर्न गाह्रो तपाईँले जसरी आर्थिक सहायता पाइरहनु भएको छ जुटाइरहनु भएको छ त्यसको विश्वास आर्जन गर्ने कसरी हामीलाई किन विश्वास गरियो भन्ने लाग्छ भनेदेखि हामीले मनदेखि पवित्र भावनाले देशप्रेमको भावनाले काम गऱ्यौँ होइन देखावटी काम गरेनौँ र पीडा भएको बेलामा जे गर्नुपर्ने थियो त्यही गऱ्यौँ हामीले स्वच्छता र पारदर्शिताको कुरा गर्ने भने औँलामा गन्न मात्रै तपाईँहरूले पारदर्शिताका लागि कुनै त्यस्तो उपाय पनि गर्नुभयो गऱ्यौँ हामीले के गर्नुभयो के गर्यौँ भने हामीले तत्कालै धुर्मसुन्तली पेज भन्ने
बनायौँ र त्यो पेज मार्फत ककसले चाहिँ हामीलाई सहयोग गर्नुभयो सबै हामीले त्यसमा चाहिँ अपलोड गरिदिउँ होइन आफूले गरेको खर्चको पनि यसरी भएछ सही ठाउँमा सदुपयोग भएछ भन्ने पनि भयो उहाँहरूलाई त्यो पछाडि चर्पी निर्माण सिन्धुपाल्चोकको पिपल डाँडाको चर्पी 10 चर्पी हामीले 40 घरलाई निर्माण गरिसकेपछि हामी नुवाकोटतर्फ प्रवेश गरेका थियौँ र नुवाकोटको ओखरपौवा भन्ने ठाउँमा चाहिँ 40 चर्पी र अनि श्री महाकाली निम्न माध्यमिक विद्यालय भन्ने 7 विद्यालय भवन निर्माण गऱ्यौँ र त्यतिखेर म सम्झन्छु हामीले विद्यालय निर्माण गरेर उद्घाटन भइरहेको बेलामा शिक्षा विभागबाट इन्जिनियरको टोली चाहिँ सुरक्षित छ कि छैन भन्ने स्टिकर टाँच्न जाँदै थियो हुनुहुन्थ्यो अब 10 भयो तपाईँको यो यात्रा 10 पुग्दैछ होइन भूकम्प आएदेखिको तपाईँ निरन्तर खटिरहनु भएको छ फेरि पनि काम गर्न साह्रै कठिन छ अझ सामाजिक काम गर्न साह्रै कठिन छ भन्छन् तपाईँ राहत पनि वितरण गरिरहनु भएको छ निर्माणमा पनि जुटिरहनु भएको छ सचेतनाका काम पनि गराइरहनु भएको छ काम पनि गरिरहनु भएको छ कठिन पनि भयो होला नि निकै कठिन भयो जब बस्ती निर्माणको प्रक्रियामा हामी गयौँ राहत वितरण भयो चर्पी पनि बनाइयो विद्यालय पनि बनाइयो विद्यार्थीहरूलाई झोला कापी कलम पनि वितरण गरियो लाग्यो कि अब एउटा बस्ती नै बसाल्नुपर्छ एकीकृत नमुना बस्ती जो हाम्रो नेपालमा आवश्यक छ विकासको प्रक्रियामा अगाडि बढ्ने हो भने एउटा घर माथि डाँडामा छ एउटा तला छ पानी पनि पुर्याउनु पऱ्यो बिजुली पनि पुर्याउनु पऱ्यो बाटोघाटो पनि पुर्याउनु पऱ्यो तर एउटै ठाउँमा चाहिँ कम्प्लिट प्याकेज दिन सक्यो भने विकासको चिज पनि छिटो छ भन्ने लाग्यो र एकै दिनमा 3 जिल्ला पुगेर काभ्रे पुगेका थिएँ म काभ्रेको खानेपानी डिभिजन कार्यालयको प्रमुख ज्यूले चाहिँ यहाँ यस्तो समुदाय छ पहरी समुदाय जो एकदमै पिछडिएको समुदाय र एकदम पीडामा भएको समुदाय आय स्रोत केही पनि नभएको अनि घर पनि भत्केको मानवीय क्षति पनि भएको त्यहाँ पुगिसकेपछि त्यो ठाउँ हेर्दै भोलिको दिनको एउटा पर्यटकीय गन्तव्य पनि बनाउन सकिने ठाउँ फलफुल पनि सबै प्रकारको पाइन्छ त्यस्तो ठाउँमा चाहिँ बनाउनु पर्यो निर्माण गर्नु पर्यो भनेर त्यहाँ कुरा अगाडि बढाइसकेपछि त्यो ठाउँमा राजनीतिले यति गिजोले गएको ठाउँ रहेछ होइन र त्यो पीडितकै नाममा कतिले राजनीति गर्नुभयो होला त्यो आफ्नो ठाउँमा छ तर हामी जब एउटा पीडितको उद्धारको लागि पीडितकै लागि घर बनाउने प्रक्रियामा अगाडि बढेपछि त्यहाँ सबै चिज हामीले भोग्यौँ कि एउटा बारीको पाटोमा बर्खा टाइममा ट्रेन गाडेर राति बाघ आउँछ चट्याङ हुन्छ आधी बेरी आउँछ बाटो नयाँ निर्माण गरेर गइएको छ र एउटा सही पीडित पहिचान गरेर गइएको छ नमुना बस्ती बनाउने हिसाबमा गइएको छ तर त्यहाँ गुन्डागर्दी हुन्छ होइन त्यहाँ वनमा उजुरी हाल्ने काम हुन्छ नेपाली सेना श्रमदान गरिरहेको बेलामा निस्वार्थ भावनाले श्रमदान गरिरहेको बेलामा नेपाली सेनालाई उठाउने काम हुन्छ होइन हरेक दिन चाहिँ त्यहाँका मान्छेहरूलाई भनेको त्यहाँनिर एकीकृत बस्ती बसाउन तपाईँहरूलाई दिएन नदिन धेरै प्रकारको चल्छ सफल हुनुभयो बनाउनुभयो एकीकृत बस्ती बन्यो कति घर बनाउनु भयो त्यहाँ हामीले 20 घर निर्माण गरेको छौँ र 2 पाहुना घर छ त्यहाँ तिनीहरूकै त्यो कम्युनिटीको आय स्रोतका लागि त्यो बस्तीभित्र गाईबस्तु पाल्न निषेध छ वरिपरि गोठ बनाइएको छ र 3 भूकम्प प्रतिरोधी घर हो भित्रै चर्पी तपाईँहरूले बनाउनु भएको यो एकीकृत बस्तीको आयु कति होला कति वर्ष टिक्लान् ती घरहरू ती भवनहरू अब अहिले नै भन्दा त अब 15-20 वर्ष त नर्मल्ली टिक्छ नै होइन किनभने त्यसको त तलको त्यो चिज छ त्यो चाहिँ हामीले एकदमै भूकम्प प्रतिरोधी हिसाबमा चाहिँ तलैदेखि चाहिँ 4.5 गहिरो खाल्डोबाटै हामीले चाहिँ त्यहाँ पोल जाम गरेर ल्याएर चाहिँ त्यो पार्टिसन गरेर डिपिसी ढलान गरेको छौँ होइन अब संरचना हो अब भोलिका दिनमा फेरि अर्को क्षति हुने कुनै दैवी प्रकोप आएर चाहिँ केही भयो भनेदेखि त्यसको आयु यति नै भन्न त सकिँदैन तर त्यो चाहिँ पूर्णतः एकदम पक्का हिसाबमा बनाएको छ अब राजनीतिक अवरोध त भोगिहाल्नु हो झेलिहाल्नु हो कानुनी अवरोध पनि देखियो होला कानुनी अवरोध त त्यस्तो साह्रो भएन राजनीतिक अवरोध बढी भयो जस्तो लाग्छ धेरै ठाउँ होइन जस्तो राहतको प्रक्रियामा पनि त्यस्ता अवरोधहरू थिए तर हामी सफल भयौँ र हामी चाहिँ सही पीडित पहिचान गरे मात्रै हामी राहत दिन्छौँ हामी कुनै पनि संयन्त्रलाई जिम्मा लगाइदिनौँ भनौँ र चर्पी निर्माण गर्दा पनि त्यही भयो विद्यालय गर्दा पनि पछि चाहिँ केही दलहरूले चाहिँ हामीले उहाँहरूलाई पठाएको भन्ने खालको वातावरण पनि
पछि आफ्नो हाइलाइटका लागि पनि त्यो पनि सर्कुलेसन गर्दै पनि पुगेको थाहा पायौँ हामीले। विभिन्न ठाउँका घर चर्फी विद्यालय गरेर सङ्ख्यामा कति बन होला नि? 50-55 चर्फी निर्माण गर्यौँ, विद्यालय एउटा निर्माण भयो। यो त घरभन्दा पनि नमुना बस्ती, त्यो भित्रको प्याकेज म अलिकति भन्छु हजुरलाई। 3 कोठे घरभित्रै चर्फी र चर्फीको ढल लगेर हामीले बायोग्यास उत्पादन गरेका छौँ, 5 बायोग्यास। अनि त्यस पछाडि हरेक घरमा धारो छ, 20 धारा छन् र एउटा धाराबाट 1000 लिटरको पानी झर्ने हिसाबमा त्यो निर्माण भएको छ। र त्यो पानी झरिसकेपछि पनि आँगनमा जाँदैन, त्यो अन्डरग्राउन्ड 5 ट्याङ्कीमा जान्छ र त्यहाँबाट गोल बनाएका टनेला घर्छन्। त्यहाँ अहिले तरकारी उत्पादन भइरहेछ। त्यहाँ एउटा लाइटिङ टावर छ, त्यसले चाहिँ राति तपाईँ त्यहाँ पुग्नुभयो जो कोही व्यक्ति भनेदेखि त्यो बस्ती एउटा युरोप र अमेरिकाको सुन्दर सहरको परिकल्पना गरेर निर्माण भएको छ। र हरेक घरमा त्यसरी लाइटिङ सिस्टम गरिएको छ, त्यसरी वायरिङ गरिएको छ र त्यो बस्ती पूर्ण सरसफाइ त मैले अघि पनि भने। र यो हामीले 77 दिनमा निर्माण गरेका हौँ। 20 घर, 20 चर्पी, 20 धारा, 20 गार्डन, यो बाथरुम मैत्री पनि छ त्यो। र त्यतिखेर बिहान 3 बजेदेखि राति 10 बजेसम्म ननस्टप काम गरेर निर्माण भएको थियो। 77 दिनमा मुस्किलले 7 दिन सुत्यो होला, अरू दिन चाहिँ पिँढे पिँढा टचरै टचर। एक त अवरोधै अवरोध थियो होइन, अर्को त अभावै अभाव थियो। र हामीले पैसाको सङ्कट हुँदै गइसकेपछि हाम्रा जति हाम्रा शुभचिन्तकहरूले सहयोग गर्नुभएको थियो त्यतिले नपुग्ने महसुस भइसकेपछि हामीले घर बेच्ने निर्णय गरेका थियौँ। 2 बुढाबुढीले सल्लाह गऱ्यौँ, यो मेरो मात्रै प्रयास थिएन, हाम्रो धुर्म सुन्तलीकै हो सबै चिज। हामी 2 र एकजना श्रीमतीको मन, आफूले कमाएर निर्माण गरेको घर शुद्ध बेचौँ भनेर उनले जुन अठोट गरिन् त्यसले बेच्नु पर्यो, पनि मिल्यो। त्यो घोषणा गरिसकेपछि धेरैतिरबाट चाहिँ हामीलाई झन् बढी सहयोग आयो होइन, घर त बेच्नु परेन। यो एकीकृत बस्ती तपाईँको सपना, महत्त्वपूर्ण सपना देख्नका लागि त निकै शास्तिहरू झेल्नुपर्छ नि होइन? देशका लागि के गर्छु, राम्रो चिज गर्छु भन्ने मान्छेलाई जहिले पनि अवरोध भइरहन्छ। यो नेपालको पहिलेदेखिकै संस्कारै पनि हो र त्यहीभित्र चाहिँ हामी पनि पर्यौँ जस्तो लाग्छ। र यो जुन फोहोरी चिज छ, फोहोरी खेल खेलिरखिएको छ वर्षौँदेखि र पीडितको नाममा राजनीति गरिराखिएको छ, तर पीडित जस्ताको तस्तै भइरहेको छ। यो चिजलाई चाहिँ परिवर्तन गर्नै पर्छ, मान्छेलाई सकारात्मक सोचको विकास गराएर अगाडि बढ्नुपर्छ र एउटा सामाजिक परिवर्तन गर्नुपर्छ भन्ने भावनाले हामी अमेरिकाबाट पनि आएका थियौँ। आर्थिक हिसाबमा भनेदेखि हाम्रो त्यत्रो प्रोग्राम थियो, हामीलाई आर्थिक हिसाबमा पनि केही राहत हुन्थ्यो। भर्खरको चाहिँ सानो बच्ची छोडेर गएको थियौँ, उसको भविष्यको लागि पनि हामीले सोच्नुपर्ने अवस्था थियो। तर हामीले त्योभन्दा बढी हामीले देशलाई सम्झेर आएका थियौँ र जहिले पनि मनमा के लाग्थ्यो भनेदेखि यो देशमा जन्मिसकेपछि केही न केही चिज गर्नुपर्छ र हाम्रो यो जिम्मेवारी पनि हो, हाम्रो दायित्व पनि हो, हामी देशका लागि गर्छौँ भन्ने भावना थियो। त्यो त्यो भावनाले गर्दा मात्रै हामी त्यो ठाउँमा टिक्यौँ होला जस्तो लाग्छ र त्यसरी मात्रै एकीकृत बस्ती बसौँ होला जस्तो। धुर्मेजी, अब 10 महिना बित्न लाग्दैछ, भूकम्प पीडितहरूको अवस्था कस्तो देख्दै हुनुहुन्छ अहिले, कस्तो स्थितिमा छन्? भूकम्पले कतिलाई सद्बुद्धि त दियो, कतिलाई त्यो बुद्धि पनि दिएन कि छैन भन्ने चिजको विकास पनि गराएर गयो। त्यो छैन भन्ने चाहिँ सही भूकम्प पीडित मध्येमा पनि परेन, पीडित चाहिँ जहाँको त्यहीँ कठ्याङ्ग्रिरहेका छन्। तर त्यो छैन भन्नेलाई चाहिँ जसले पनि लगेर थुपारिदिइसकेपछि त्यो सम्पन्न पनि बनिसक्यो, रै पनि उसले छैन भन्न चाहिँ छोड्दैन। भनेपछि भूकम्प पछिको पहिलो जाडो अब जाँदैछ, अहिले हामी जाडो झेलिराखेका छौँ। यो स्थितिमा भूकम्प पीडितहरू न घर छ, न त उन्ने ओछ्याउने लुगाहरू छन्, खुला आकाशमा नै बस्न विवश छन्। अब तपाईँहरू जस्ता मनकारी केही व्यक्तिहरूले केही संस्थाहरूले त काम गरिरहनु भएकै छ, तर पूर्ण रूपमा सबैलाई पुग्ने गरी यो चिसोबाट जोगाउनका लागि कपडा वितरण गर्ने अथवा भवन बनाइदिने निकाय त सरकार नै हो, सरकारको उपस्थिति कस्तो हुन्छ? त्यत्रो क्षति 55 सेकेन्डले हुँदो रहेछ भनेदेखि हामी घन्टौँ घन्टा समय बस र छलफलमा बिताइरहेका छौँ। तत्कालको आवश्यकता के हो भन्ने चिजलाई महसुस गरेर सरकार अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यो चिजमा चाहिँ धेरै ठाउँमा चुक्यो जस्तो लाग्छ। हामीले
आज 10 महिना बित्यो भूकम्प पीडितको लागि बस्ती बनाएर हस्तान्तरण गरेको त 5 महिना बितिसक्यो बल्ल पुनर्निर्माणको प्रक्रिया अगाडि बढेको छ कहिलेबाट हो भन्ने अझै टङ्गो छैन एकजना व्यक्ति एउटा कलाकारले त त्यस्तो अभाव त्यस्तो असुविधा को बेलामा त्यति बनाउन सक्यौँ भनेदेखि सिङ्गो सरकारले चाहिँ हामी जस्ता इच्छा शक्ति भएका मान्छे यहाँ हजारौँ छन् बनाइदिन्छु गरिदिन्छु भन्ने संस्कर्ता धेरै छन् यो भूकम्प पीडितहरूलाई सहयोग गर्ने काम कहिलेसम्ममा सकिएला त्यस्तो अनुमान ठ्याक्कै अब राज्यले पनि यसो गर्ला र कम्तीमा पीडा अलिकति घट्ला अब चाहिँ भूकम्प पीडितका नाममा हामीले यस्ता अभियान गर्न बन्द गरे हुन्छ भन्ने त्यस्तो समय आउला सबै लाग्ने भनेदेखि छिटो छ तर हामी जस्तो व्यक्तिहरू विभिन्न संस्थाहरू जो सहयोग गर्छौँ बढ्छौँ भन्ने भावना भएका मान्छेलाई चाहिँ अवरोध खडा गर्दै अथवा प्रोत्साहन नगर्दै सरकार चाहिँ निरीह अवस्थामा बन्ने भन्ने सम्भव छैन सबै लाग्यो भनेदेखि अब भूकम्प भन्ने चिज के भूकम्प पीडितका लागि गर्नै पर्ने गर्न छुटेको तर यो काम गर्नै पर्छ भन्ने चिज केही देख्नु हो कि देख्नु भएन पुनर्निर्माणको चिज छिटो गर्नुपर्छ घरहरू छिटो निर्माणको प्रक्रियामा अगाडि बढ्नुपर्छ विद्यालयहरू छिटो सुरु गर्नुपर्छ निर्माणको प्रक्रिया चाहिँ एकदम छिटो जानुपर्छ नत्र के भने अब जाडोबाट त कठ्याङ्ग्रीको अवस्था छ अब त बिस्तारै चैत वैशाख सुरु हुन्छ हावा हुन्डरी आउँछ हावा हुन्डरीको सामना पनि भूकम्प पीडितले गर्नुपर्छ हावा हुन्डरी सँगसँगै फेरि पानी बर्खा सुरु हुन्छ बर्खा फेरि पुनर्निर्माण हुँदैन होइन हामीले चाहिँ हामीलाई के अनुभव छ भने हामीले बर्खा निर्माण गरेको हो चाहे भने हुन्छ तर चाहनु पर्यो सबैले अवरोध खडा गर्नु भएन हजुर धन्यवाद नमस्ते एक व्यक्तिले चाह्यो भने यति धेरै कुरा हुनसक्छ भने सरकारले चाह्यो भने कति हुनसक्छ होला भन्ने प्रश्न धेरैको मन मस्तिष्कमा आउनु स्वाभाविक कुरा हो त्यसै कारणले गर्दा हामीले हाम्रो स्टुडियोमा अहिले निम्त्याएका छौँ सहरी विकास मन्त्रालयका प्रवक्ता पदम मैनालीलाई मैनालजी यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ धन्यवाद अब भूकम्पपछि सहरी विकास मन्त्रालयको सक्रियता अझ बढी बढ्यो अलिकति व्यस्त पनि देखियो अब भूकम्पका 10 महिना बित्न लागिसके फेरि पनि भूकम्प पीडितहरू चिसोका कारण मरेका समाचारहरू आइरहेछन् सरकारले अब पीडितहरूको पुनर्वासका लागि कानुन बनाउँदैमै ढिला भएको हो कि होइन यो महाविपत्तिमा यति ढिलाइ सामान्य हो भन्ने कि होइन मैले यसलाई यसरी लिन्छु हेर्नुहोस् है अब कस्तो हुन्छ भने यो सेक्टर हेर्ने मन्त्रालय हो हाम्रो हाउसिङ सेक्टर हेर्ने मन्त्रालय हो हाउसिङ सेक्टरमा भन्दाखेरि अब अहिले 8-9 महिना 10 महिना भयो घर बनेन भन्ने कुरो त ठिक हो तर अब त्यो बनाउनलाई अब मन्त्रालय मात्रै अथवा सहरी विकासको एउटा संयन्त्र मात्रै रिस्पोन्सिबल भनेर भन्न पनि हुँदैन त्यसमा सबै कुराहरू आउँछन् तर हाम्रो तयारी चाहिँ हामी पूर्ण रूपमा तयारमा छौँ कस्तो भने हामीसँग टेक्नोलोजी छ अब टेक्नोलोजीसहितको प्रविधिसहितको नक्साहरू हामीसँग बनिसकेका छ गाविस गाविसमा पुगि पनि सकेका छ हेर्नु त्यसरी हेर्ने भने सरकारले 2 लाख दिन्छु भनेर वितरण प्रणालीको पनि कसरी वितरण गर्ने भन्नेसम्मको पनि एप्रोच बनाइसकेको छ वितरण गर्न अझै सकिया छैन वितरण गर्न सकिया छैन तथ्याङ्कमा कुरो आएर अब यो त मैले भन्दा प्राधिकरणले बढी बोल्ला तथ्याङ्क 1-2 महिनामा सिद्धिन्छ त्यहाँपछि गर्ने भन्ने छ उहाँहरूको होइन त्यो तथ्याङ्क पनि फाइनलाइज गर्नुपर्ने डोनरहरूको डिमान्डमा केमा फाइनल गर्नुपर्ने स्थिति आएर अलिकति रोकिएको पनि हो अब प्राधिकरण बन्न पनि सर्टेन टाइम लागेकै हो त्यो त रियालिटी पनि हो होइन तर अब त्यो भनेर सरकारले केही पनि गरेको छैन भन्न मिल्ने स्थिति छैन किनभने अहिले हेर्नु है सरकारले कागजमा बढी काम गर्यो एकछिन जस्तै 12 गैर सरकारी संस्थासँग 26,000+ घरहरूको सम्झौता भइसकेको छ है यो र त्यो चाहिँ आजको डाटा है यो आजको डाटा किन अहिले त हामीले प्राधिकरण आइसकेपछि त त्यो मन्त्रालय आफूले त्यसरी समझदारी पत्र बनाउने काम बन्द गरिसक्यौँ किनभने अब एनआरएको निर्देशनमा उहाँहरूको फ्रेमवर्कमा प्लानमा आउँछ भनेर यहाँ चाहिँ यो पुनर्निर्माणमा प्रत्यक्ष सहभागी हुनुहुन्छ सरकारको प्रतिनिधिका हैसियतमा मुलुक यो पुनर्निर्माण भइसकेपछि विशेष गरी प्राकृतिक विपद अथवा भूकम्पबाट जोगिनका लागि कति हदसम्म सुरक्षित होला तपाईँले गरेको परिकल्पना तपाईँले देखेको सपना कस्तो छ मैले सपना होइन बी पनि देखाएको छु अब हेर्नुहोस् कस्तो छ भने अहिले हामीले यो ह्युज कन्स्ट्रक्सनको बेलामा पनि भवन संहितालाई एकदम राम्रोसँग लागू गराउन सकेनौँ भने हेर्नुहोस् है आज हामी ढिलो भयो भन्छौँ ढिलो भयो तपाईँले 2 महिना ढिलो गर्नु भन्छौँ
भोलि अहिले नयाँ बनाएको घर भत्क्यो भने बरु दुई महिना ढिलो बनाए भए हुन्थ्यो नि, किन यसरी भत्किने गरी बनाएको भन्ने हुन्छ भनेर है हामीले एकदमै ग्रामीण लेभलमा पुग्ने तिन चारवटा कोडहरू परिमार्जन गरिसकेको रिजन चाहिँ त्यो होइन। यहीँनिर यहीँनिर भने तपाईँहरूले यता ढिलो गरौँ तर साह्रै राम्रो गरौँ भनिरहँदा गाउँमा भवन बनिसक्छ नि त, मान्छेले ऋण खोजेर घर बनाउँछ। यस्तो छ, रिलेटिभ कुरो हो यो, क्वालिटी भनेको कुरो अलवेज रिलेटिभ हुन्छ होइन। यो भूकम्पपछि नै तुरुन्तै बिल्डिङ कोड रिभाइज भएको एउटा मात्रै रिजन के हो भने यो भूकम्पले सिकायो क्या सर्टेन कुराहरू, त्यो सिकेको कुरालाई टेक्नोलोजीमा ट्रान्सफर गर्नु पऱ्यो भनेर गरे त हो नि। अब त्यो त्यो चारवटा कोडहरू गरेर अगाडि बढेको भने के हो भने अब हामीले चाहिँ अहिले यो घरलाई भूकम्प प्रतिरोधी भनेर एन्टाइ अर्थक्वेकसम्मको एरियामा चाहिँ हामी अहिले प्रवेश गरेका छैनौँ हेर्नुहोस् है। तर भूकम्प रेजिलियन्ट त्यो भनेको के हो भने भूकम्पबाट उत्थानशील भनौँ न, अहिले अहिले चाहिँ भूकम्पको घर लडेर मान्छे मऱ्यो भने बिस्तारै त्यो घर चाहिँ तुरुन्तै नलडोस् नम्बर वान, यदि लड्ने नै लाग्यो भने पनि मान्छे भाग्न भ्याओस् है, त्यस्तो भयो भने मान्छे भागेर मान्छे चाहिँ बचाउन सकौँ है, अब घर भत्किन भत्कियोस् भन्ने खालको स्थितिको सोच हो अहिलेको। र अहिले भूकम्प प्रतिरोधी प्रविधि भनेर हामी जुन भनिरहेको छौँ त्यो भूकम्प प्रतिरोधी प्रविधिले जति ठुलो भुइँचाल आए पनि केही हुँदैन भन्ने होइन कि, भूकम्पबाट मान्छेलाई बचाउन सकिन्छ भन्ने भन्ने लेभलमा हामीले कुरा गरिरह। सामान्य एकजना मान्छेले अथवा एउटा संस्थाले अचम्म लाग्दो गरी भूकम्प पीडितहरूलाई सहयोग गरिराखेका छन्, भवनहरू बनाइदिएका छन्, तर सरकारले चाहिँ गर्न नसक्ने कारण के होला? सरकारको जहीँ तहीँको प्र्याक्टिस यस्तै हो, नेपालमा पनि त्यही हो, यसलाई आश्चर्य मान्नु पर्दैन भन्ने हो कि कसरी? मैले एउटा बुझिनँ, यहाँ हामीले सरकार भन्ने भन्ने बित्तिकै त्यो गैर सरकारी संस्थाहरूलाई पनि बुझ्नुपर्छ, त्यसलाई पनि हामीले कोअर्डिनेट गरेर सरकार मान्नु पर्यो, सरकार हो नि वास्तव सरकारसँग कोअर्डिनेट भएर गएको छ अहिले पनि। मैले जुन 26,000 घर बनिरहेको छ भनेर सरकारको प्रवक्ताले बोलिरहेको छु नि, यो किन भनिरहेको छ भने सरकारले उसलाई कोअर्डिनेट गरेको छ, त्यहाँ भनेको छौँ हामीले योभन्दा फरक जान पाइँदैन, टेक्नोलोजी यति मिनिमम हुनैपर्छ, तपाईँको ट्रेनिङको प्याकेजसँगै लानैपर्छ भनेको छौँ नि त, त्यो भनेको हो। अब यस्तो छ, सरकारको आफ्नो यहाँ आरे बनेन यहाँ यो हुन्छ नि प्राधिकरण बन्न के बन्न ढिलो भयो भनेर रिकन्स्ट्रक्सनलाई भोलि आउँदाखेरि सेम बाटोमा आउने गैर सरकारी संस्थाहरू अहिलेदेखि मोबिलाइज गर्न सकिन्छ भने गरौँ भनेर त अर्थ मन्त्रालयले एउटा निर्देशिका निकालेर पठाएको हो नि त, त्यसमा त आफ्नो मन्त्रालयले आफ्नो कामहरू सुरु गरिसकेका छन्, आफ्नो तयारीहरू सबैको छ नि त, हेर्नु नि तपाईँको पुरातत्व हेऱ्यो भने उसको पनि तयारी छ, हाम्रो सहरी विकासको पनि त्यस्तै तयारी छ, स्थानीय विकास मन्त्रालयको हेऱ्यो भने उसको पनि आफ्नै संयन्त्रहरू बनाइसकेका छौँ, हामीले त अफिसै खोल्यौँ यो भूकम्प प्रभावित सबै जिल्लामा पुग्ने गरी नयाँ अफिसै खोल्यौँ यसैको लागि ती टेक्निकल सहयोग गर्नुपर्छ भनेर, भनेपछि त तयारी सबै छ, अहिले पनि अब यो डाटा आउने बित्तिकै काम सुरु गर्ने गरी त सबै चिज रेडी त रेडी छ नि त, तर काम कहिलेबाट सुरु गर्ने भन्ने चाहिँ होइन, 26,000 घर बन्दा भने त काम भइराख्यो हो नि फेरि होइन र। राजनीतिक पहुँच हुनेहरूले अनुदान छिटो पाउने, नहुनेले नपाउने, असली पीडितले नपाउने, पीडितै नभएका मान्छेले अनुदान खल्तीमा हाल्ने भन्ने कुरा आइरहेछ, अनुदान वितरणको झमेला किन देखियो? होइन यस्तो, यसमा चाहिँ अब यसमा मैले धेरै बोलिहाल्नु उचित हुँदैन किनभने म अलिकति प्राविधिकसँग सम्बन्धित कुरो बोलेकोले, तर म के भन्छु भने अब हामीले हाम्रो पूर्व तयारीमा पनि केही चाहिँ कमी भएको देख्छु है म। हामीले पूर्व तयारीबाट पूर्व तयारीको बेलामा हुन्छ नि भूकम्प आउनुभन्दा पहिला विभिन्न तयारीहरू थियो नि त, त्यो तयारीहरूलाई नै ठ्याक्कै ट्रान्सलेट गरायो नि त अहिले त हामीले, होइन त्यो पूर्व तयारीको बेलामा लिने डाटा यो यो फर्म्याटमा लिनुपर्छ भन्ने हामी अलिकति तयार कमजोर अलिकति कम तयारी भएको देखेँ मैले हेर्नुहोस् है। त्यही कारणले अहिले डाटा चाहिँ नभत्किया घर पनि भत्क्यो भने नभएको परिवार पनि धेरैवटा बन्यो भने एउटा कुरो चाहिँ यो नेचुरल प्रोसेसले एउटै घरमा बसिराखेको भत्किएको नदेखिएको परिवारहरू सेपरेट भएको होलान्, त्यसलाई कन्सिडर गर्नुपर्ने ठाउँ आफ्नो छ। त्यसैले अहिले एकदम सरकारी तथ्याङ्क विभागले नै केन्द्रीय तथ्याङ्क विभाग जसको डाटा सबभन्दा मोस्ट अथेन्टिक हुन्छ त्यो डाटा त्योवाला संस्थाले नै गएर अब यहाँको घर सङ्ख्या यति हो भनेर निकालिरहेको स्थिति छ। भवन निर्माण गर्नका लागि सरकारले दिने भनेको 2,00,000 सहरी विकास मन्त्रालय अन्तर्गत जाने हो कि यो स्थानीय विकास होइन? हेर्नुहोस् अब यो रिकन्स्ट्रक्सनको सबै कुरो चाहिँ अहिलेको जुन प्राधिकरण को ऐन आयो, ऐन आइसकेपछि यो सबै काम प्राधिकरणले गर्ने गराउने हो। प्राधिकरणको अहिलेको एप्रोच चाहिँ क्लियर छ, फेरि उसले चाहिँ के भनेको छ भने नेपाल सरकारको कार्य विभाजन नियमले जुन जुन सेक्टर जसले जसले हेर्ने हो म त्यसलाई त्यसलाई लगाएर यो काम गर्छु, किनभने हामीसँग मतलब त्यो संयन्त्रहरूसँग त पर्मानेन्ट इकाइहरू छ होइन, अब आफ्नै हुन्छ नि त्यो निर्देशन पालन गर्ने चाहिँ एउटा संयन्त्र छ, इन्स्टिट्युसन्सहरू छ, त्यसलाई लगाउँछु भनेको। त्यसैले नै नक्सा पास गर्दा नगरपालिकालाई नै, नगरपालिका अथवा गाविसलाई नै प्रयोग गर्ने, अब आवासको टेक्निकल सपोर्ट हामीले नै दिने होइन, भोलि ब्रिजको आयो भने ब्रिजले दिने हुन्छ नि, इरिगेसनको आयो भने इरिगेसनले दिने,
भन्ने आएको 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 एप्रोच चाहिँ त्यहाँबाट हो। अब यो यो अनुदानको पैसा कसरी जाने भन्ने कुरो त सेन्टरबाट डाइरेक्ट जनताको खातामा गए पनि खास फरक पर्ने कुरो छैन, तर अहिलेसम्म त्यो कसरी जाने भन्ने योजना भन्न फाइनल भइसकेको छ कसरी जाने भन्ने त्यो चाहिँ अब यस्तो हो भने सरकारको सबभन्दा पहिलो अथवा घरभित्रको हुन्छ नि घरबाट ठ्याक्क बाहिर निक्लिने बित्तिकै भेट्ने सरकार भनेर चाहिँ गाउँ गाउँपालिका अहिलेको संविधानले भनेअनुसार हाम्रो प्रयोगमा गाउँ विकास समिति र नगरपालिकाहरू नै हो। त्यसैले त्यो पैसा चाहिँ त्यही मार्फत जान्छ, कोअर्डिनेट जिल्ला जिल्ला लेभलमा हुन्छ र त्यहाँबाट पैसा जान्छ भन्ने त त्यो वितरण अनुदान वितरण कार्यविधिमा क्लियरली लेखेको छ। काठमाडौँ उपत्यकाभित्रैको बस्तीको कुरा गर्ने हो भने पनि हामी पुराना बस्तीहरूमा गयौँ भने एउटा घरलाई 10 वटासम्म टेको लाएर राखिएको छ, ती घरहरूको अवस्था के हुन्छ? अब ती घरहरूलाई सरकारले के गर्छ? यस्तो नि यस्तो छ, जस्तो स्थानीय निकाय होइन र अब स्थानीय निकायले कोअर्डिनेट गर्ने गरी त्यस्तो घरहरू भत्काउनु पर्ने वा नपर्ने भन्ने खालको चाहिँ बनाउने पहिल्यै संयन्त्र त्यो जेठदेखि नै सुरु भएको वैशाखको मिडदेखि नै भनौँ न 11 गतेको 18-20 गतेको क्याबिनेट डिसिजनले त्यो चाहिँ भत्काउनु पर्ने अथवा नपर्ने पऱ्यो भने कसरी भत्काउने भन्ने जोखिमयुक्त घरहरू भत्काउने निर्देशिका भन्ने बनाएको छ भने चाहिँ त्यो मार्फत त्यो घरलाई कसरी सुरक्षित तरिकाले भत्काउने नभत्काउने भनेर चाहिँ छ। अब हेर्नुहोस् यो समस्या यो रेजिलियन्सीको कुरा हो क्या, तपाईँले भनेको चाहिँ अहिले उत्थानशीलता कति छ जनताहरूको भन्ने हो। उत्थानशीलता चाहिँ ग्रामीण उत्थानशीलता सहरी उत्थानशीलताभन्दा अलिक बढी हुँदो रहेछ हेर्नुहोस्, किनभने जमिन छ अलि अगाडि अलिकति पर गएर टहरा बुन ठाउँ छ। सहरी सेक्टरमा चाहिँ समस्या के हो भने जमिन एकदम कम हुन्छ, उसले त्यो घर भत्काएर ती नबनाइजाल्छ बहिनी ठाउँ पनि हुँदैन होइन, ठाउँको पनि छ। त्यसैले अब यो यो बस्तीहरूमा जस्तो बुङ्गमती चोइस गरेको कारण चाहिँ अब काठमाडौँको सम्पदा बस्ती भनेरै सुरु गरेको त्यहाँको लागि मोडल चाहिन्छ भनेर होइन। त्यसैले अब त्यहाँ पनि सरकारको पहुँच चाहिँ पुगेको छ कसरी गर्ने भनेर। अब अहिले यो यसको मोडल हामी तयार गर्दैछौँ, यो यो बुङ्गमती मोडल, यदि यो बुङ्गमती कम्युनिटी प्रोसेस मोडल भयो भने त अरू 52 बस्तीलाई त्यही तरिकाबाट जाने भनेर त तर जस्तै अब सरकारले यति छिटो जोखिमयुक्त घरहरूलाई सुरक्षित अवतरण गर्ने निर्देशिका त जारी गर्यो, बैशाख 12 भूकम्प गयो 18-19 यो निर्देशिका आयो, तर फेरि पनि ती भवनहरू त जस्ताका तस्तै त त्रास हल्लाएर बसिराखे नि त, त्यहाँ त काम त केही भएन। अब हामी सोलुसन चाहिँ बाङबुङ भत्काउनु हो भनेर लियो भने चाहिँ त्यो पनि फेरि अर्को अर्को डिजास्टर। तर मान्छे त त्यहीँ बसिया छ, कति बेला घर भत्किने ऊ मृत्यु कुरेर बसिया जस्तो भयो नि होइन। यस्तो छ, उहाँहरूलाई नबस्नु भनेर हेर्नुहोस् है, तपाईँ म त्यो अलिकति त्यो ड्यामेज एस्टिमेन्टको पार्टमा अलिकति छुँ। पहिला त मान्छे सुरक्षित घरमा पनि नबसेर बाहिर निस्केको हो नि, यो मतलब काठमाडौँमा अथवा अर्बन कन्टेक्स्टमा 12-13 गतेकै दिनको हेऱ्यो भने बस्नै नहुने बस्नु हुने घरमा पनि नबसेको। अहिले चाहिँ त्यो उल्टो भयो क्या, फेरि बस्न नहुने घर पनि बसिदिए भन्ने हो नि त, इस्यु त यति मात्रै हो। पहिला जब बस्न नहुने घरमा बस्नु हुने घरमा बसेनन् त्यो बेलामा हामीले एउटा चाहिँ सरकारले सके सरकारले नसक सरकारले नसकेको स्थितिमा इन्जिनियर्स एसोसिएसनसँग मिलेर भोलिन्टियर मोबिलाइज गरेर 3,000 भोलिन्टियर मोबिलाइज गरेर प्रत्येक घरमा यो रेड ग्रिन येलो स्टिकर यहाँले सुन्ने भएको छ है, यो मेन्टेन नगरी बस्न पाइँदैन भनेर चाहिँ कहीँ कहीँ चाहिँ तपाईँ बसे हुन्छ भनेर पहिला चाहिँ हामीले फर्कायौँ त तपाईँ जाँदा हुन्छ भनेर। अब यो समयले चाहिँ मान्छेलाई कन्फिडेन्स बढाउँदै बढाउँदै जोखिमयुक्त घरहरूमा बसेको स्थिति पनि हो अहिले। तर हेर्नुहोस् अब सरकारले त अब तपाईँ उहाँ मतलब जसको घर हो उसको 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 आग्रहमा चाहिँ सरकारले भत्काउने प्लानहरू चाहिँ छ सरकारसँग। सरकारले ल्याएका प्याकेजप्रति अथवा सरकारले देखाएका आकर्षणप्रति विश्वास नजागेको हो कि, जस्तै अब अत्यन्तै कमजोर घरमा मान्छे बसिराखेको छ, म भत्काउँ घर बनाउने पैसा छ छैन, सरकारले दिन्छु भनेको पैसा कहिले दिने हो कसरी ल्याउने हो त्यो पनि पत्तो छैन, अलिकति नागरिकमा सरकारका सन्देशहरू प्रभावकारी ढङ्गबाट गएनन् कि? यसो छ, त्यो चाहिँ त्यो जहिले पनि जहाँ पनि गर्न मिल्ने क्वेसन हो हेर्नुहोस् है, यो सरकारले जे भन्न खोज्यो त्यो नागरिकमा पुगेन भनेर हामीभन्दा धेरै विकसित देशहरूमा भन्यो भने पनि त्यो गलत चाहिँ हुँदैन होइन, किनभने त्यो पुर्याउन गाह्रो छ क्या, वास्तवमा गाह्रो छ पुर्याउने भनेको। सिंहदरबार र असन्त टाढा छैन नि त, साह्रै नजिकको दूरी 2-3 किलोमिटर दुई तिन किलोमिटर भएर नपुगेको होइन नि त, यो त एप्रोचले तपाईँ यहाँ भनिरहनु भएको छ काठमाडौँको सबभन्दा टाढाको बस्तीमा पुर्याउने र असनमा पुर्याउने कुरो एउटै हुन्छ क्या, अनि एउटै एप्रोचले पुर्याउनु। काठमाडौँकै नागरिकले सरकारको भाषा नबुझ्नु भने त अलिक गाह्रो हो कि भन्ने, सरकारको भाषा बुझेका छन् जस्तै हेर्नु है, म तपाईँलाई 2-3 कुरामा सिधै भनौँ। अब एउटा चाहिँ अब अहिले भवन संहितामा आएको परिवर्तन परिमार्जनलाई जनताले एडप्ट गरिसके, इन्जिनियर्सहरूले त्यो नयाँ खालको गरी डिजाइन गरिसके, अनि अब होइन यस्तो हो यो यसलाई चाहिँ बस्ती विकास गर्ने बेलामा यति यति मापदण्ड मान्नुपर्छ भन्ने कुरो स्थानीय निकायले एडप्ट गरेर स्थानीय निकायले लगाइसक्यो हेर्नुहोस् है।
अनुदान अनुदानै कुरेर बसिरहेको त तपाईँ हामी सबैलाई थाहा छैन अनुदान वितरण पनि माइस्यो भनेपछि सरकारले भनेको कुरो त जनताले मानिरहेका छन् हेर्नुहोस् मानिरहेका छन् भने त्यहाँसम्म पुगिसकेका छ कुरो यति हो कि अब अलिकति रिसोर्ससँग पहुँच नभएर अथवा केहीसँग पहुँच नभएर आफ्नो जोखिमयुक्त घरहरू चाँडै भत्काइदिएनन् उहाँहरूले अथवा सरकारले जबरजस्ती गरेर भत्काउने कुरो पनि भएन त्यसमा आग्रह गरेनन् भन्ने खालको कुरो चाहिँ भएको हो पद्मनाथजी यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो धेरै धेरै धन्यवाद दिन्छु पुनर्निर्माण र पुनर्स्थापनाको कार्य द्रुत गतिमा हुन्छ भन्ने विश्वासका साथ कार्यक्रम समयको युनिटले आज विदा लिने समय भइसकेको छ विदा दिनुहोस् नमस्कार